कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ आलोचनाको कसरी सामना गर्ने, हाउ टु फेस क्रिटिसिजम। एउटा घटना मलाई याद आउँछ, एक दिनको समय थियो। एकजना मानिस आफ्नो नातिलाई साथमा लिएर यात्रामा जाँदै थियो। यात्रामा जानको लागि उनीहरूसँग केवल आफ्नो घरमा पालेको एउटा खच्चर मात्र थियो र त्यो यात्रा पुरा गर्न उनीहरूले 5 गाउँहरू तडेर जानु पर्थ्यो। जब पहिलो गाउँमा पुग्यो त्यहाँका मानिसहरूले आलोचना गर्न सुरु गर्यो, किनभनेदेखिलाई त्यो खच्चरमा त्यो बुढो मान्छेले आफ्नो नातिलाई राखेर लाँदै थियो र मानिसहरूले भन्न थाल्यो, यो मानिस त के भएको होला, यो बालक त एकदमै हटाकटा देखिन्छ तर आफू चाहिँ हिँडेर जान्छ, के भएको होला, यो बालकमा के समस्या छ र किन चाहिँ उसले आफ्नो बाजेलाई खच्चरमा राख्न अनुमति दिएन भनेर मानिसहरूले आलोचना गर्दै गर्छ। र त्यसपछि उसले विचार गर्छ, ठिकै छ, यिनीहरूले आलोचना गर्छ भनेदेखिलाई अब चाहिँ म खच्चरमा बस्छु, अब म यो नातिलाई म हिँडाउँछु भनेर उसले हिँडाएर लान्छ। दोस्रो गाउँमा पुग्दाखेरि त्यहाँका मानिसहरूले फेरि आलोचना गर्छ, अरे यो मानिस त के भएको होला, आफू त एकदमै हट्टाकट्टा छ तर यो बालकलाई चाहिँ उसले हिँडाएर ल्याउँदैछ। उसले फेरि विचार गर्छ, सायद केही समस्या छ होला। त्यसपछि उसले विचार गर्छ, अब चाहिँ हामी दुवैजना खच्चरमा बस्नुपर्छ भनेर दुवैजना खच्चरमा बस्छ। र तेस्रो गाउँमा पुगेपछि त्यहाँका मानिसहरूले आलोचना गर्न सुरु गर्छ, यो मानिस त के भएको होला, यो खच्चर यति सानो छ तर दुईजना चाहिँ एउटा खच्चरमा चढेर आइरहेको छ, यो त एकदमै पशु अधिकार हनन भयो, यिनीहरूमा कति पनि दयाको भावना छैन भनेर आलोचना गर्न सुरु गर्छ। र त्यसपछि फेरि ऊ एकदमै निराशा हुन्छ र दुवैजना खच्चरबाट वर्लन्छ र अब खच्चरलाई दोहोऱ्याउँदै दुवैजना हिँड्न सुरु गर्छ। चौथो गाउँमा पुगिसकेपछि फेरि त्यहाँका मानिसहरूले भन्छन्, के भएको होला यो मानिसलाई, किनभने यो खच्चर त एकदमै हताकता देखिन्छ तर कमसेकम दुईजना मध्ये एकजना त बसेको भए राम्रो हुन्थ्यो, यस्तो उकालो ओह्रालोमा केही सस्तो हुन्थ्यो, आलोचना गर्न सुरु गर्छ। फेरि ऊ निराशा हुन्छ र त्यसपछि जब 5 गाउँमा पुग्दाखेरि त्यहाँका मानिसहरूले देख्छ, दुवैजना बाजे पनि हिँड्न सुरु गरेको, नाति पनि हिँडेको तर खच्चरलाई चाहिँ दुईजनाले काँडमा बोक्दै गरेको। वास्तविकता चाहिँ यो, संसारमा हामीले जे गरे तापनि मानिसहरूले आलोचना भने गर्छन् नै। संसारका प्राय मानिसहरू आलोचनाबाट वञ्चित भने छैन, चाहे हामीले राम्रो गरौँ चाहे हामीले राम्रो नगरौँ मानिसहरूले आलोचना गर्छ नै। तर यो पनि वास्तविक हो, मानिसहरूको आलोचना खप्न सहज भने निश्चय पनि छैन। एकजना भजनको लेखकले पावन शास्त्रमा यसरी आफ्नो उद्गार प्रस्तुत गरेको हामी पाउँदछौँ, भजन संग्रह 64:2 कुकर्मीहरूको गुप्त सल्लाहबाट र अधर्म काम गर्नेहरूको हल्लाबाट मलाई लुकाउनुहोस्। आलोचना सहन वास्तवमा सहज छैन, मानिसहरूले आलोचना गर्छ नै। त्यसले प्रश्न चाहिँ अरूहरूले हाम्रो आलोचना गर्छ कि गर्दैन भन्ने यो प्रश्न होइन, तर प्रश्न चाहिँ वास्तवमा जब मानिसहरूले आलोचना गर्छन् हामीहरूको प्रतिक्रिया कस्तो हुनुपर्छ भन्ने बारेमा आज यहाँको बिचमा बाबु धर्मशास्त्रबाट एउटा घटना म बाँड्न चाहन्छु। यहाँले बाइबल साथमा दिनुभएको छ भने घन्टीको पुस्तकको 12 एउटा घटना म यहाँको बिचमा सरसरी बनाउन चाहन्छु र यो घटनाबाट परमेश्वरले हामीलाई के चाहिँ सिद्धान्त सिकाउनु भएको छ जुन कारणले गर्दाखेरि मानिसहरूले गर्ने आलोचनालाई हामीले सही प्रकारले सामना गर्न सक्दछौँ। घन्टी 12 पुरानो संस्करण बाइबलमा 178 पृष्ठमा छ। मोसामाथि हारुन र मरियमको डाह भन्ने यहाँनिर शीर्षक लेखेको छ। यहाँ उल्लेख गरेको छ, एउटी कुशी स्त्रीलाई मोसाले विवाह गरेको हुनाले मरियम र हारुन तिनको विरुद्धमा बोल्न लागे किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तब तिनीहरूले भने, के परमप्रभु केवल मोसासँग मात्र कुरा गर्नुभएको छ र कि उहाँले हामीसित पनि कुरा गर्नुभएको छैन र? औ परमप्रभुले यो कुरा सुन्नुभयो, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। तब परमप्रभुले तुरुन्तै मोसा हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पहाडमा आऊ। औ ती तिनैजना आए। परमप्रभु बादलको खामामा आई भेट हुने पहाडको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो। औ ती दुवै अघि आए। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, तिमीहरूको बिचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्नेछु अथवा त्यससँग सपनामा कुरा गर्नेछु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, उता मेरो सबै घरानामा विश्वासी छ, त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रस्त बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दासको विरुद्धमा अर्थात् मोसाको विरुद्धमा बोल्न तिमीहरू कसरी आँट गर्दछौ? 9 अनि तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। तब पालमाथिबाट बाडल हद्दा मरियम कोर लागेर हिउँ जस्तै सेतो भइसकेको थिइन्।
औ हारुनले मरियमलाई हेर्दा तिनी कोरी भइसकेकी थिइन्। हारुनले मोसालाई भने, हजुर बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यसको बाबुले त्यसको मुखमा थुकिदिएको भए के त्यो सात दिनसम्म शरममा पर्ने थिएन? त्यसलाई सात दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मरियम सात दिनसम्म छाउनी बाहिर थुनिन् र मरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। अनि त्यसपछि हरेसरोटबाट बजेर तिनीहरूले पारानको वनमा पाल तागे। यो घटनामा पाँचवटा प्रमुख कुराहरू यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त हामी यहाँ देख्दैछौँ क्रिटिसिजम, यहाँनिर मोसालाई उसका दाजु र दिदीले आलोचना गरेको कुरा हामी यहाँ देख्दछौँ। तर यो आलोचनाको बावजुदमा पनि तीन पदमा उल्लेख गरेको छ, मोसा चाहिँ संसारमा सबभन्दा बढी नम्र मानिस थिए भनेर यहाँ उल्लेख गरेको छ। सबभन्दा नम्र मानिस, यसलाई दिन पनि भन्छ, त्यसले दोष लगायो। तर तीन पदमा चाहिँ दिन भएर मोसाले आफ्नो नम्रता त्यहाँ प्रस्तुत गरेर क्रिटिसिजम कामनेस र त्यस्तो कुरा चाहिँ चारदेखि आठ पदमा हेऱ्यो भने यसलाई करेक्सन परमेश्वरले त्यहाँ सच्याउनु भयो अथवा दोषरहित साबित गर्नुभयो। परमेश्वरले आफूले चुनेको त्यो दास चाहिँ वास्तवमा दोषरहित छ भन्ने कुरा साबित गर्नको लागि परमेश्वरले हस्तक्षेप गर्नुभयो र त्यहाँनिर उनीहरूलाई सुधार्नुभयो, करेक्सन। र चौथो कुरा चाहिँ कन्सिक्वेन्सेस अथवा दण्डको कुरा हामी पाउँदछौँ। उनीहरूले एकदम नै होस नपुर्याइकन परमेश्वरको दासलाई, परमेश्वरको जनलाई दोष्याएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई दण्ड दिनुभएको कुरा हामी यहाँ देख्दछौँ। र एघारदेखि सोह्र पदमा चाहिँ कम्प्यासन, परमेश्वरले आफ्नो दया प्रकट गर्नुभयो र साथमा मोसाले पनि आफ्नो दया प्रकट गरेको कुरा हामी यहाँ पाउँदछौँ। किनभने आफूमाथि दोष लगाउने व्यक्तिहरूमा दण्ड होस् भन्ने कुरा भन्दा पनि यिनीहरूलाई परमेश्वरले दिनुभएको दण्डबाट परमेश्वरले उनीहरूलाई दया देखाउन् भनेर परमेश्वरमा उनीहरूले प्रार्थना जाहेर गरे। यसले यस घटनामा पाँचवटा कुरा हामी हेर्दछौँ, क्रिटिसिजम, कामनेस, करेक्सन, कन्सिक्वेन्स र कम्प्यासन, दोष दिन, दोषरहित, दण्ड र दया। मोसालाई परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिलाउनको लागि छान्नुभएको थियो। मोसाको जीवनलाई हामीले हेऱ्यौँ भने उसलाई 40 वर्ष ऊ दरबारमा हुर्केर 40 वर्षसम्म उसले दरबारको सबै ऐस आरामहरू सुविधा भोग गरेको र संसारको सबभन्दा शक्तिशाली देश त्यति बेला मिश्र देशको पतन पातनमा आराममा त्यति बेलाको दरबारको रहन सहनमा हुर्केको एउटा व्यक्ति थियो। तर उसले त्यहाँ त्यति बेला आफ्नो जातिप्रति भएको अन्यायको बारेमा हस्तक्षेप गर्दाखेरि आफ्नो देश छोड्नु पर्यो र 40 वर्षसम्म उजाड स्थानमा एउटा ससुराको कोठालो भएर उसले जिरेको बेलामा परमेश्वरले उसलाई बोलाउनु भयो। किनभने उसलाई मिश्र देशमा मेरो मानिसहरूप्रति भएको अन्याय, अत्याचार, उनीहरूको रोदन, उनीहरूको पीडा, उनीहरूको चित्कार म कहाँसम्म आइपुग्यो, त्यसैले तैँले नै यिनीहरूलाई त्यो छुटकारा दिलाउनुपर्छ, दोहोऱ्याउनुपर्छ भनेर परमेश्वरले मोसालाई बोलाउनु भयो। र मोसालाई बोलाउँदाखेरि मोसाको साथमा उसको एकजना दिदी र उसको एकजना दाई पनि परमेश्वरले अगुवाको भूमिकाको लागि बोलाउनु भएको हामी यहाँनिर पाउँदछौँ। मोसाको दिदी बालधर्मशास्त्रमा उल्लेख गरेको छ, मरियम चाहिँ त्यति बेलाको पहिलो अगमबाडिनी भनेर बालधर्मशास्त्रमा उल्लेख गरेको छ। र त्यति मात्र होइन, उसले मिश्र देशलाई परमेश्वरले छुटकारा दिलाएर ल्याउने क्रममा लाल समुद्र टडेर गइसकेपछि त्यति बेला सबै इजरायलीहरूलाई स्तुति प्रशंसामा आराधनामा दोहोऱ्याउने काम चाहिँ मरियमले गरेको थियो। तर जहाँसम्म हारुनको सवाल छ, मोसाको दाजुको भूमिकाको सवाल छ, अनि ऊ चाहिँ वास्तवमा प्रवक्ताको भूमिका उसले निर्वाह गरेको कुरा बाबुर शास्त्रमा उल्लेख गरेको छ। तर यो तिनजना व्यक्तिको नेतृत्वमा एउटा समस्या आयो। के भनेदेखिलाई यो दुईजना दाजु र दिदीले अब आफ्नो भाइको विरुद्धमा आलोचना गर्न सुरु गर्यो। त्यसैले 12:1-2 पदमा उल्लेख गरेको छ, एउटा कुशी स्त्रीलाई मोसाले विवाह गरेका हुनाले मरियम र हारुन तिनको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्थ्य ल्याएका थिए। यो कुशी भनेको मतलब यो कुश भन्ने देशको एउटा स्त्री उसले विवाह गरेको कारणले गर्दाखेरि भौगोलिक रूपमा हामीले हेऱ्यो भनेकोलाई यो इथियोपियाको उत्तरी भागमा पर्छ, यो सायद सुदान हुनुपर्छ अथवा मिश्र देशको दक्षिणी भाग हुनुपर्छ भने बायोविदहरूको भनाइ छ। तर कुशी भन्नाले त्यति बेलाका मानिसहरू चाहिँ वास्तवमा त्यो ठाउँका मानिसहरू एकदमै काला जातिका थिए भन्ने कुरा पनि करिबै बायोविदहरूले भनेको हामी पाउँदछौँ। त्यसैले हारुनको समस्या चाहिँ वास्तवमा मोसाले उनीहरूले आशा गरेको बमोजिमको स्वास्नी ल्याएन भन्ने बारेमा उनीहरूले गणन गर्न सुरु गर्यो।
र त्यति मात्र होइन, दुई पटमा हामीले हेऱ्यौँ भने एकलाई, तब तिनीहरूले भने कि परमप्रभु केवल मोसासँग मात्र कुरा गर्नुभएको छ र कि उहाँले हामीसित पनि कुरा गर्नुभएको छैन र औ परमप्रभुले यो कुरा सुन्नुभयो। एक र दुई पटमा हेऱ्यो भने एकलाई यो विशेष गरिकन यिनीहरूले किन आलोचना गरे भन्ने तिनवटा प्रमुख कारण हामी यहाँ देख्दछौँ। पहिलो कुरा त र परिवर्तनको कारणले गर्दाखेरि, चेन्जको कारणले गर्दाखेरि, पहिला त उनीहरू तिनजनालाई मात्र अगुवाई गर्थ्यो, मोसा प्रमुख अगुवा थियो र त्यसपछि उसका दाजु र उसको दिदी हारुन र मरियमले त्यो सम्पूर्ण इजरायलहरूलाई प्रतिज्ञाको देशमा लाने क्रममा अगुवाई गर्दथ्यो। तर अब यो तिनजनाको नेतृत्वमा अब एकजना अर्को थपेको छ, त्यो चाहिँ वास्तवमा मोसाको श्रीमती। सायद उनीहरूलाई त्यो चाहिँ एउटा थ्रेट बन्यो, धम्की बन्यो होला, अनि उनीहरूले यहाँनिर त्यो आवाज उठाउन थालेको कुराहरू हामी यहाँनिर देख्दछौँ। एघार अध्यायमा हामीले हेऱ्यौँ भनेकोलाई पनि त्यहाँनिर परमेश्वरले केवल अब तिनजना मात्र होइन, अब त्यहाँनिर 70 अरू अगुवाहरू छान्नुभएको, किनभने यो बोझ चाहिँ मोसाको लागि अति नै गहन भयो र परमेश्वरमा उसले त्यो गुनासो प्रकट गर्दाखेरि परमेश्वरले 70 अगुवाहरू छान्ने उसलाई अगाएको थियो, हामी यहाँ पाउँदछौँ। त्यसैले अब नेतृत्वको जिम्मा केवल 3 परिवारको सदस्यले पाएको थियो, अब 70 मात्र होइन, उनीहरूले अगमबानी पनि बोले। विशेष गरिकन यहाँ मरियमलाई सायद यहाँ समस्या भएको हुनुपर्छ, किनभने त्यति बेलाभन्दा अगाडिसम्म केवल मरियम मात्र अगमबाडी नै थिए भन्ने कुरा पवित्र शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले तेस्रो कारण चाहिँ यहाँनिर निश्चय पनि एउटा जेलसी अथवा डाह वा ईर्ष्याको कारण हुनुपर्छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ, किनभने यहाँ उल्लेख गरेको छ दुई पटमा, तब तिनीहरूले भने कि परमप्रभु केवल मोसासँग मात्र कुरा गर्नुभएको छ र के उहाँले हामीसित पनि कुरा गर्नुभएको छैन र कि वास्तवमा मोसा मात्र हो र परमेश्वरले चाहनुभएको अगुवा, हामी चाहिँ कोही पनि होइन, मोसाले मात्र त्यो इज्जत आदर सम्मान पाउनुपर्छ र कि त्यसको लागि हामी लायकको छैन र भनेर यहाँ उनीहरूले डहा गरेको, ईर्ष्या गरेको कुरा हामी यहाँ पाउँदछौँ। समाजमा पनि मानिसहरूले धेरै पटक गणन गर्नुको प्रमुख कारण अथवा अरूलाई दोष लगाउनुको प्रमुख कारण, आलोचना गर्नुको प्रमुख कारण चाहिँ कहिलेकाहीँ सुरुवात चाहिँ परिवर्तनबाट हुन्छ। एकै प्रकारले चलिरहेको परिवारमा अब कोही मान्छे त्यहाँ थप्यो भनेदेखिलाई त्यहाँनिर एउटा आलोचनाको त्यहाँ कारण बन्न सक्छ। फलाना व्यक्ति आयो, आफूले चाहे जस्तो भएन, सोचे जस्तो भएन। दोस्रो कारण चाहिँ अनमेट एक्सपेक्टेसन भनेर भन्दछ। दोस्रो कारण चाहिँ किनभनेदेखिलाई आफूले सोचे जस्तो घटना परिस्थिति भएन भनेदेखिलाई हामी गुनासो गर्छौँ। यहाँ पनि मोसालाई निश्चय पनि उनीहरूले चाहेको जस्तो श्रीमती चाहिँ उनीहरूले उसले विवाह गरेको थिएन, उनीहरूले सोचे जस्तो श्रीमती उसले ल्याएन। त्यस कारणले गर्दाखेरि उसको श्रीमती चाहिँ यहाँनिर विशेष गरिकन आलोचनाको प्रमुख कारण उनीहरूले बनायो। यो चाहिँ वास्तवमा हाम्रो समाजमा पनि एकदमै विद्यमान छ। मानिसहरूले अरू केही बारेमा कुरा काट्ने मौका पाएन भने कहिलेकाहीँ स्वास्नीलाई इस्यु बनाउँछ, विशेष गरिकन घरको अथवा मण्डलीको प्रमुख अगुवाहरूको बारेमा। ओहो, फलाना अगुवाको श्रीमती भएपछि त यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, पास्टरको श्रीमती त वास्तवमा यस्तो हुनुपर्थ्यो, त्यस्तो हुनुपर्थ्यो, बालबच्चाहरू राम्रो हेर्नु पर्थ्यो, बालबच्चाहरू एकदम अनुशासित हुनुपर्ने, मण्डलीमा सबै काम पनि उसले गर्नुपर्ने, सेवाको काम पनि गर्नुपर्ने, सबै क्षेत्रमा ऊ सहभागी हुनुपर्ने, क्वायरदेखि लिएर बच्चाहरूलाई सिकाउने पढाउने सबै क्षेत्रमा सहभागी हुनुपर्ने, यो प्रकारको मानिसहरूको एक्सपेक्टेसन हुन्छ। अनि जब उनीहरूको त्यो आशा पुरा हुँदैन, अनि धेरै अगुवाहरू आलोचनाको पात्र बन्न पुग्छन्। परिवारमा पनि आफूले चाहेको जस्तो श्रीमती ल्याएन भनेर धेरै मानिसले आलोचना गरेको हामी पाउँदछौँ। अनि यहाँ पनि एउटा आलोचनाको प्रमुख कारण चाहिँ श्रीमती बन्यो, किनकि उनीहरूले चाहेको जस्तो खालको श्रीमती मोसाले लिएर आएन। र प्रमुख कारण चाहिँ वास्तवमा यहाँनिर डाह नै थियो, ईर्ष्या नै थियो, के वास्तवमा परमेश्वरले छान्नुभएको मान्छे मोसा मात्र हो र कि हामीसँग पनि परमेश्वर बोल्नु भएको छैन र किन मोसालाई मात्र त्यो दर्जा त्यो स्थान पाउने, कि त्यसको लायकको हामी छैन र भनेर उनीहरूले दाह गर्न थाले, ईर्ष्या गर्न थाले। त्यसले पहिलो कुरा हामी यहाँ देखेछौँ क्रिटिसिजम, दोष। दोस्रो कुरा, यो दोषको बावजुदमा मोसाको चरित्र कस्तो थियो भन्ने बारेमा वाइबल शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। तीन पदमा, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए, दिन भन्ने कुरा हामी यहाँ पाउँदछौँ। आलोचनाको बावजुदमा पनि ऊ शान्त भए, ऊ साम्य भए, उसले रियाक्सन देखाएन, उसले प्रतिक्रिया देखाएन, किनभनेदेखिलाई उसलाई राम्रोसँग थाहा थियो परमेश्वरले उसलाई बोलाउनु भएको थियो, त्यो दर्जा त्यो पदको लागि वास्तवमा उसैले चाहेर त्यो स्थानमा उपयोगेको थिएन, किनकि प्रभुले बोलाउनु हुँदा पनि उसले धेरै पटक भनेको थियो यसको लागि प्रभु म लायकको छैन भनेर प्रभुमा उसले आफ्नो अयोग्यता उसले घोषणा गरेको थियो, प्रस्तुत गरेको थियो। त्यसले यो पद चाहिँ वास्तवमा उसको आफ्नै चाहनाभन्दा पनि परमेश्वरको निर्णय थियो। तर परमेश्वरले गर्नुभएको कामको विरुद्धमा उसको आफ्नै दाजु र दिदी त्यहाँनिर लागि परे, र त्यसको बावजुदमा पनि मोसाले उनीहरूप्रति रियाक्सन अथवा रियाक्टिभ स्वभाव देखाएन, उसले प्रतिक्रिया, खराब प्रतिक्रिया त्यहाँ देखाएन।
यहाँ उल्लेख गरेको छ, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। उसले त्यहाँ आफ्नो नम्रता, त्यो दीन स्वभाव कायम गरे भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। धेरै पटक मानिसहरूले जब हामीहरूको विरुद्धमा आलोचना गर्छन्, जायज आलोचना भए तापनि धेरै पटक हामी आक्रमण गर्छौँ, हामी ग्रुपिजम गर्छौँ। उनीहरूको बारेमा हामीले यो व्यक्तिले मलाई यस्तो भन्यो, त्यो व्यक्तिले मलाई यस्तो भन्यो भनेर सबै आफन्त नातेदार अथवा मण्डलीका मानिसहरूलाई हामी भनिपठाउँछौँ र आफ्नो पक्षमा जति सक्छ मानिसहरू हामी बतुल्छौँ र उनीहरूको हामी विरोध गर्न सुरु गर्छौँ। तर मोसाको बारेमा हामीले यहाँ हेऱ्यौँ भनेदेखिलाई यहाँ उल्लेख गरिएको छ, उसले कुनै पनि यस्तो खालको खराब प्रतिक्रिया उसले जनाएन, उसले आफ्नो नम्रता प्रकट गरे भन्ने कुरा बाइबलको शास्त्रमा हामी यहाँ देख्दछौँ। एरिस्टोटलको एउटा भनाइ छ, क्रिटिसिजम इज समथिङ यु क्यान अवोइड इजिली बाई सेइङ नथिङ, डुइङ नथिङ एन्ड बिङ नथिङ रे। आलोचनावाद पन्छिने हो भने उपाय चाहिँ यो कि केही नबोल्नु, केही नगर्नु र केही नबन्नु। हुन त यो केही हदसम्म यो भनाइ ठिक छ, तर परमेश्वरले चाहिँ यहाँ के भन्दाखेरि हामीले सही प्रकारले आलोचनाको सामना गर्न सक्छौँ भन्दाखेरि यहाँ भनेको छ, नम्रता, दीन हुनु चाहिँ सबभन्दा असल उपाय हो। जब हामीले रियाक्ट गर्छौँ रिसमा, क्रोधमा, धेरै पटक हामी गल्ती गर्छौँ। अनि मोसाले पनि आफैले रियाक्ट गर्ने भन्दा परमेश्वरमा भरोसा गरे, किनकि यो पद, यो स्थान, यो भूमिका मलाई परमेश्वरले दिनुभएको हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले नै यो सबै परिस्थितिको सामना गर्नुपर्छ, गर्नुहुन्छ, गर्न सक्षम हुनुहुन्छ। म आफैले यो परिस्थितिलाई आफ्नो हातमा, आफ्नो बाहुबलमा मैले राख्नु पर्दैन भन्ने कुरा उसले राम्रोसँग बुझेको छ। त्यसैले क्रिटिसिजमको बावजुदमा पनि ऊ नम्र भएको, ऊ दिन भएको कुरा बाइबलको शास्त्रमा उसले गरेको छ। तर जो कुरा जब परमेश्वरमा उसले भरोसा गरे अनि परमेश्वरले उसलाई दोषरहित छ भनेर साबित गर्नुभएको, करेक्सनको कुरा गर्नुभएको, चार पददेखि आठ पदसम्म हामी यहाँनिर देख्दछौँ। त्यसपछि यहाँ परमेश्वरले भन्नुहुन्छ, तब परमप्रभुले तुरुन्तै मोसा, हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। औ ती तिनैजना आए, परमप्रभु बादलको खामामा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो, औ ती दुवै अघि आए। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, तिमीहरूको बिचमा कुनै आगमवक्ता छ भने म त्यससँग दर्शनमा आफूलाई प्रकट गर्नेछु अथवा त्यससँग सपनामा कुरा गर्नेछु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, उता मेरो सबै घरानामा विश्वासी छ, त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्ट बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दासको विरुद्धमा अर्थात् मोसाको विरुद्धमा बोल्न तिमीहरू कसरी आँट गर्छौ। जब यो घटना अवस्था परिस्थितिलाई परमेश्वरको सामु मोसाले ल्याए र उसले रियाक्ट गरेन, त्यहाँ प्रतिक्रिया देखाएन, उनीहरूले कुनै आफ्नो क्रोध रिस त्यहाँ उसले प्रकट गरेन, अनि यहाँनिर हामी यहाँ देख्दछौँ परमेश्वरले हस्तक्षेप गर्नुभयो, परमेश्वरले नै मोसाको पक्षमा यहाँनिर वकालत गरिदिनु भयो भन्ने कुरा हामी यहाँ देख्दछौँ। र परमेश्वरले भन्नुभयो, जहाँसम्म अरू अगमवक्ताहरूको सवाल छ, उनीहरूलाई त म सपनामा, दर्शनमा मैले आफ्नो कुरा प्रकट गर्थेँ, तर मोसासँग त म उसँग आम्ने सामने कुरा गर्छु, किनकि यी मानिसहरूभन्दा सबैभन्दा विश्वासयोग्य मेरो सेवक हो भन्ने कुरा परमेश्वरले मोसाको पक्षमा बोल्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ। धेरै पदक घटना अवस्था परिस्थितिलाई जब हामी आफ्नो काबुमा लिन्छौँ, आफ्नो मुठीमा, आफ्नो शक्तिमा, आफ्नो क्षमतामा जब हामी सम्हाल्ने कोसिस गर्छौँ, धेरै पदक हामी गल्ती गर्छौँ। तर मोसाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ, जे जस्तो परिस्थिति आए तापनि, मानिसहरूले जसोकै आलोचना गरे तापनि, सबभन्दा सही प्रतिक्रिया चाहिँ त्यो त्यो परिस्थिति, त्यो घटनालाई परमेश्वरको हातमा सुम्पनु, मानिसहरूको विरुद्धमा कहिले पनि लागि नपर्नु। अनि मोसाले त्यही कुरा गरेको हामी यहाँ पाउँदछौँ, जुन कारणले गर्दा यहाँनिर परमेश्वरले हस्तक्षेप गर्नुभयो र पछि गएर उनीहरूले यहाँनिर स्वीकारे 11 पदमा, हामीले त मूर्ख काम गऱ्यौँ, हामीले त मूर्खता गरेर पाप गरेका छौँ भन्ने कुरा जब परमेश्वरले हस्तक्षेप गर्नुभयो, मोसाका दाजु र दिदीले स्वीकार गरेको कुरा हामी 11 पदमा यहाँनिर देख्दछौँ। त्यसैले जब हामी परमेश्वरको हातमा हाम्रो घटना अवस्था परिस्थिति पीडालाई हामी पाउँदछौँ, परमेश्वरले जहिले पनि हाम्रो पक्षमा हस्तक्षेप गर्नुहुन्छ र मानिसहरूले गरेको खराब स्वभाव, चरित्र, आचरणलाई परमेश्वरले सुधार्नुहुन्छ। त्यसैले परमेश्वरको पक्षमा हामीले छोड्नु चाहिँ सही प्रतिक्रिया हो भन्ने कुरा यस खण्डमा हामी यहाँनिर देख्दछौँ। र त्यति मात्र होइन, 9 र 10 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले केवल सुधार्ने काम मात्र गर्नु भएन, परमेश्वरले नचाहने काम गर्नेहरूलाई त्यहाँनिर दण्ड पनि दिनुभयो। 9 पदमा उसले गरेको छ, अनि तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो, अनि परमेश्वरको उपस्थिति त्यहाँबाट गएपछि 10 पदमा त्यहाँ उसले गरेको छ, तब पालमाथिबाट बाडल हद्दा मरियम कोर लागेर हिउँ जस्तै सेतो भएकी थिइन्।
अनि मरियमले यहाँनिर धेरै बाइबलको भनाइअनुसार चाहिँ मरियमले चाहिँ वास्तवमा मोसाको श्रीमती कालो भयो भनेर काली भयो भनेर सायद हेपेको हुनुपर्छ भने कतिको भनाइ छ, तर वास्तवमा बाइबलमा यो स्पष्ट रूपमा भनेको छैन, हामीलाई थाहा छैन। तर एउटा कुरा यो चाहिँ वास्तविक हो, त्यति बेला इथियोपियाको उत्तरी भागमा धेरै काला जातिहरू बसोबास गर्थे, अनि सायद यो कारणले होला परमेश्वरले चाहिँ मोसाको दिदी मरियमलाई त्यहाँनिर कोर रोग लगाइदिनु भयो ताकि उसको शरीरै पुरै हिउँ जस्तो सेतो भयो, त्यसले तिमी सेतो हुन चाहन्छौ म तिमीलाई सेतो बनाउँछु भनेर परमेश्वरले उसलाई कोर रोग लगाइदिनु भयो भन्ने कुरा कृपया बाइबलविदहरूले भन्ने गर्छन्। तर प्रमुख कारण चाहिँ के हो भन्ने बारेमा हामीलाई यहाँ थाहा छ, किनभने उसले दाह गरी इच्छा गरी, किनभने त्यही मात्र हो र परमेश्वरले तिम्रो आफ्नो कुरा प्रकट गर्ने कि हामीसँग परमेश्वरले आफ्नो कुरा प्रकट गर्नुभएको छैन भन्ने कुरा उसले दाह जब ईर्ष्याको काम त्यहाँनिर उसले प्रकट गरे परमेश्वरले उसलाई दण्ड दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। रङको कारणले हुनसक्छ, जातीय कारणले हुनसक्छ, तर के कारण हो भन्ने कुरा हामीलाई थाहा छैन उसको, जहाँसम्म मोसाको श्रीमतीको कुरा छ। तर एउटा कुरा चाहिँ स्पष्ट छ, उसले दाह गर्यो, ईर्ष्या गर्यो, किनभने जुन पद मोसालाई परमेश्वर स्वयंले दिनुभएको थियो अब त्यो पदको लागि योग्य ऊ मात्र होइन हामी पनि छौँ भन्ने कुरा जब उसले दाबी गर्यो परमेश्वरले उसलाई दण्ड दिनुभएको कुरा हामी यहाँ देख्दछौँ। जब परमेश्वरको पक्षमा हामीले हामीहरूको अवस्था परिस्थितिलाई हामीलाई राख्दछौँ, परमेश्वरको साथमा हामी सुम्पन्छौँ, जहिले पनि परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ र परमेश्वरले आफ्नो समयमा परमेश्वरले न्याय गर्नुहुन्छ। तर यसको बावजुदमा पनि यहाँ मोसाको व्यवहार हामीले यहाँ हेऱ्यौँ भनेलाई उसले दण्डको आशा गरेर वास्तवमा बसेको थिएन, दण्ड गर्दाखेरि ऊ रमाएर बसेन, किनभनेदेखिलाई तिमीहरूले मेरो विरुद्धमा विरोध गरेको अब तिमीहरूले देख्नेछ परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा भनेर उसले परमेश्वरको न्यायलाई उसले पर्खेर बसेन। तर परमेश्वरले दण्ड दिनुहुँदाखेरि पनि उसले आफ्नो दया प्रकट गरेको कुरा हामी यहाँ देख्दछौँ। 11-16 यहाँनिर हारूनले आएर भने, हजुर बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस् भनेर यहाँनिर आफ्नो कुरा यहाँनिर प्रकट गरेको हामी यहाँ देख्दछौँ। हारूनले आएर मोसाको दाजुले आएर त्यसपछि आमाको गर्भबाट निस्किँदै आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस् भनेर मोसालाई बिन्ती गरे। 13 पदमा तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर म आग्रहपूर्वक बिन्ती गर्दछु त्यसलाई निको पारिदिनुहोस्। 7 दिनसम्म इजरायलीहरू त्यहाँबाट उनीहरू अघि बढेन, किनभनेदेखिलाई सबै मानिसहरू मरियमलाई पर्खेर बसे, किनभनेदेखिलाई कोर लागेपछि 7 दिनसम्म त्यहाँनिर पाल बाहिर त्यहाँनिर बसेको कुरा हामी देख्दछौँ। त्यसैले यद्यपि परमेश्वरले दण्ड दिनुभयो, हस्तक्षेप गर्नुभयो, त्यसको बावजुदमा पनि मोसाले चाहिँ दयाको भाव प्रकट गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसैले जब मानिसहरूले हामीलाई आलोचना गर्दछन् हामीको प्रतिक्रिया के हुनुपर्छ? निश्चय पनि मानिसहरूलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, तर मानिसहरूले गरेको कामप्रतिको प्रतिक्रियालाई हामीले नियन्त्रण गर्न सक्छौँ। जहाँसम्म हाम्रो प्रतिक्रियाको सवाल छ, दुईवटा कुरा हामी यहाँ देख्दछौँ, दिन र दया। जब जब मानिसहरूले दोष लगाए, मोसाले आफ्नो त्यो दिन नम्रताको स्वभाव उसले प्रकट गरे, यद्यपि परमेश्वरले दण्ड दिँदा पनि उसले आफ्नो दया यी मानिसहरूमा प्रकट गरे भन्ने कुरा हामी यहाँ देख्दछौँ। यसको सिद्ध नमुना चाहिँ नयाँ नियममा हामीले हेऱ्यौँ भनेकोलाई यसो ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा पहिलो पत्रुस 2:21-22 उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। पहिलो पत्रुस 2:21-22 यहाँ यस्तो उल्लेख गरेको छ, यसो ख्रिस्टले आफ्नो जीवनमा आएको त्यो घटना अवस्था परिस्थितिलाई कसरी सिद्ध रूपमा सम्हाल्नु भयो भन्ने बारेमा, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, किनभने तिमीहरूले उहाँको पाइलामा टेकेर हिँड्नलाई एक उदाहरण तिमीहरूलाई दिएर ख्रिस्टले पनि तिमीहरूका निम्ति दुःख भोग्नुभयो, जसले न त कुनै पाप गर्नुभयो न उहाँको मुखमा छलको कुरा पाइयो। विशेष गरिकन 23 पदमा, जसले गाली खाएर आफै फेरि गाली फर्काउनु भएन, दुःख भोगेर धम्काउनु भएन, तर धर्मसँग इन्साफ गर्ने कहाँ आफूलाई सुम्पिदिनुभयो। यसको पर्फेक्ट इक्जाम्पल, सिद्ध नमुना हामी यसो ख्रिस्टलाई देख्दछौँ। आफूले कुनै गल्ती नगर्दा पनि, कुनै पाप अपराध नगर्दा पनि, कल्भरी क्रुसको त्यो दर्दना लजास्पर मृत्यु मर्नु पर्दा पनि उहाँले कहिले पनि मुख फर्काउनु भएन र जवाब दिनु भएन भन्ने कुरा वचन शास्त्रमा हामी यहाँ देख्दछौँ। र त्यति मात्र होइन, उहाँले के गर्नुभयो, दुःख भएर धम्काउनु भएन तर धर्मसँग इन्साफ गर्ने कहाँ आफूलाई सुम्पिदिनुभयो। इन्साफ गर्ने, सही न्याय गर्ने चाहिँ वास्तवमा सारा सृष्टिका मालिक परमेश्वर नै हुनुहुन्छ भनेर उहाँमा आफूलाई सुम्पिदिनुभयो र आफ्नो समयमा परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरामा उहाँमा पूर्ण रूपमा विश्वास थियो। त्यसैले त यद्यपि त्यो दडना कष्टप्रद मृत्यु मर्दा पनि उहाँले त्यो झुन्ड्याउने मानिसको पक्षमा परमेश्वरको निम्ति परमेश्वरमा उहाँले प्रार्थना गर्दै थियो, पिता यिनीहरूले के गरेछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर त्यो दयाको भाव उहाँले कल्भरी क्रुसमा प्रकट गर्नुभयो। विषम परिस्थितिलाई पनि
हामीले कसरी सम्हाल्ने भन्ने बारेमा हाम्रो लागि नमुना चाहिँ यो हो। मानिसहरूले कुरा त काट्छ नै, तपाईँले राम्रो गर्नुहोस् कुरा काट्छ, नराम्रो गर्नुहोस् मानिसहरूले कुरा काट्छ। कुरा काट्नबाट हामीले मानिसहरूलाई कहिले पनि रोक्न सक्दैनौँ, तर उनीहरूको व्यवहारमा हामीहरूको प्रतिक्रिया कस्तो हुनुपर्छ भन्ने बारेमा यसको एउटा राम्रो नमुना पावर शास्त्रमा हामी यहाँनिर देख्दछौँ। जब जब मानिसहरूले कुरा काट्दछ, जब जब मानिसहरूले हामीहरूलाई त्यो असहज परिस्थितिमा हामीलाई पार्दछ, हामीहरूको काम चाहिँ उनीहरूलाई दोस्याउने, गुटबन्दी गरेर उनीहरूको विरोधमा लागि पर्ने, उनीहरूलाई दण्ड दिने, सजाय दिने, न्याय गर्दै हिँड्ने, त्यो काम चाहिँ वास्तवमा ठिक होइन। त्यो कामले कहिले पनि मानिसको जीवनमा सुधार आउँदैन भन्ने कुरा हामी बाबा शास्त्रमा हामी यहाँ देख्दछौँ। त्यसले हामीहरूको प्रतिक्रिया चाहिँ वास्तवमा जुन कुरा यहाँ मौसाले अप्नाए, जुन कुरा ख्रिस्टले कल्भरी क्रुसमा सिद्ध रूपमा त्यसलाई प्रकट गर्नुभयो, त्यो चाहिँ हाम्रो प्रतिक्रिया हुनुपर्छ। राम्रो गरे पनि नराम्रो गरे पनि मानिसहरूले हामीहरूको आलोचना गर्छ नै, मानिसहरूले हामीहरूको कुरा काट्छ नै। यदि आलोचना जायज हो भनेदेखिलाई हामीले आफूलाई सुधार्न हामी तयार हुनुपर्छ, तर नाजायज आलोचना हुँदा हामीले धारण गर्नुपर्ने गुण चरित्र चाहिँ नम्रता, धैर्यता र सहनशीलता नै हो। अरूहरूको बानी व्यवहारलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। परिणाम कस्तो हुन्छ भन्ने कुरा हाम्रो प्रतिक्रियामा भर पर्दछ। परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँको न्यायबाट संसारको कोही पनि मानिसहरू वञ्चित छैन। दण्ड सजाय होइन, तर दयाको भाव राख्नुहोस्, दीन हुनुहोस्। परमेश्वरले हाम्रो अवस्था परिस्थितिलाई राम्रोसँग बुझ्नुहुन्छ, परमेश्वरले सम्हाल्नुहुन्छ। यहाँलाई परमेश्वरलाई आशिष दिउँ। धन्यवाद।